याक्थुङ सङ्घ चुम्बो कालेबुङको आयोजनामा मेरिट अवार्ड सम्मान कार्यक्रम सम्पन्न भयो। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ टेन्थ माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन DPMI सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम Admission open for the session 2024-25. याक्थुङ सङ्चुम्बो लिम्बु जातीय समुदायको सबैभन्दा पुरानो अनि सुरुवाती सङ्गठन हो, जुन सङ्गठनले लिम्बु अर्थात् सुब्बा जातिको उत्थान हेतु विविध कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै कार्यक्रम अनुरूप यस वर्ष कालेबुङबाट आफ्ना समुदायका माध्यमिक अनि उच्च माध्यमिकमा उत्तीर्ण विद्यार्थीहरूलाई यस वर्षको मेरिट अवार्डले सम्मानित गरिएको हो। डुङ्ग्रामा अवस्थित चुम्बो हिममा सम्पन्न कार्यक्रममा कुल 32 विद्यार्थीहरूलाई मेरिट अवार्डले सम्मानित गरियो। कार्यक्रममा मुख्य अतिथि कालेबुङ कलेजका एचओडी हिन्दी विभागका डाक्टर शोभा सुब्बा, विशिष्ट अतिथि सञ्चवीर सुब्बा, कमल सुब्बा, पुष्प सुब्बा, डाक्टर जीसी सुब्बा, जेठा सुब्बा, अपरा कर्नल डीके सुब्बा लगायत अन्य उपस्थित थिए। कार्यक्रममा अवकाश प्राप्त कप्तान राजेन्द्र सुब्बाले आफ्नो सम्बोधनमा शिक्षाको महत्त्वबारे बताएका छन् भने अन्य जानकारी प्रचार प्रसार सचिव हेमचन्द्र सुब्बा अनि उपाध्यक्ष सुकराज सुब्बाले दिएका छन्। म अब प्लेन साइडमा पनि धेरै बसेँ, पहाडमा पनि पहाडकै मान्छे हो, त मैले प्लेन साइडमा देख्दा इलेभेन टुवेल्भमा नानीहरूलाई एकदमै आफ्नो मतलब एउटा डाइरेक्सनमा अभिभावकले लान्छ, जस्तै एएटिपली भन्ने छ, अल इन्डिया इन्ट्रान्स इक्जाम, इन्जिनियरिङ इक्जाम, जेई छ, जोइन्ट इन्ट्रान्स इक्जाम, जो अलिकति साइन्समा ठिक छ, मेडिकलको लागि छ, एनिट छ। यो हाम्रो नानीहरू अब यहाँ अङ्ग्रेजी राम्रो पढ्छ, स्मार्ट छ, यिनीहरूको लागि हस्पिटालिटी म्यानेजमेन्ट छ। क्लास इलेभेन टुवेल्भ चाहिँ एकदमै बेसिक हो, त्यहाँदेखि चाहिँ तपाईँहरूले अब राम्रो पर्सेन्टेज ल्याउनु सक्यो भनेदेखि चाहिँ ठुला ठुला इन्स्टिट्युसनतिर भर्ना हुन्छ, त्यसले गर्दा तपाईँको प्लेसमेन्ट पनि राम्रो हुन्छ। आजकलको जमाना बहुत कम्पिटेटिभ भएको छ, 80-90% भन्दाखेरि कुरा हुँदैन, तर हामी सेड्युल्ड ट्राइब हो, सेड्युल्ड ट्राइब दिएको छ, त्यसले गर्दाखेरि विशेष आज हामीले याक्सुङ चुम्बो याक्सुङ सङ्घ चुम्बो कालिम्पोङ ढुङ्गा स्थित कार्यालयमा अब हामीले एउटा उच्च माध्यमिक र माध्यमिकमा जति पनि लिम्बू समुदायका नानीहरू जस्तो एसएमआईदेखि लिएर कालिम्पोङ क्षेत्रको विद्यार्थीहरू जसले राम्रो अङ्क प्राप्त गरेर उत्तीर्ण भएको छ उहाँहरूलाई अब हामीले एउटा हौसला दिनको निम्ति अझै राम्रो पढोस् र आउँदो पिँढीहरू पनि अझै यो देखेर चाहिँ अब हामीलाई सम्मान हुन्छ भन्ने कुरो खातिर राम्रो पढोस् राम्रो अङ्क प्राप्त गरोस् भनेर हामीले आजको यो प्रोग्राम चाहिँ मेरिट एवार्ड भनेर चाहिँ 2024 राखेका हौँ। र यसमा हामीले विशेष हाम्रो ध्येय के छ भने अब समुदाय हाम्रो लिम्बू समुदायका विद्यार्थीहरूलाई एउटा राम्रो अवसर प्राप्त होस् र उनीहरूले जीवनमा केही कुरो राम्रो गरी गर्नु सकोस् र अझै ठुल्ठुलो परीक्षाहरूमा नि उनीहरू उत्तीर्ण हुन सकोस् र उनीहरूको मनमा एउटा यस्तो भावना होस् कि हामीले मेहनत गरेर पढ्यो भने समयमा हाम्रो समुदाय अथवा कुनै पनि सङ्घ संस्थाले हामीलाई सम्मान दिने रहेछ भन्ने एउटा धारणा नानीहरूले मनमा राखोस् भन्ने उद्देश्यले आजको यो दिनमा हामीले एउटा यो प्रोग्राम राखेको हौँ। इमान सिंह चेम्जोङ जुन चाहिँ हाम्रा प्रखर विद्वान, उहाँले धेरै धेरै हाम्रो लिम्बू विषयमा धेरै धेरै शब्दकोशहरू हाम्रो मुन्दुमहरू विषय लिएर धेरै पुस्तकहरू उहाँ निकालिसक्नु भएको छ। उहाँ नेपालमा प्रज्ञा प्रतिष्ठान संस्थामा एउटा राम्रो अहोदामा सम्म पुग्ने भएको व्यक्ति, यही कालिम्पोङले जन्माएको व्यक्ति हुन् जो उहाँ कालिम्पोङ बस्तीका हुनुहुन्थे र उहाँहरूको विचारमा सोचमा लिम्बू जाति सङ्गठित भएर बस्नुपर्छ भन्ने 1925 सालमै तपाईँको यो थुम याथुङ चुम्लुङ भन्ने एउटा लिम्बू जातिको सङ्गठन खडा गरियो गर्नुभयो। यो चाहिँ सायद होइन निश्चय नै विश्वमा नै लिम्बू सम्प्रदायको पहिलो जातीय सङ्गठन र आज पनि नेपालले पनि डुवर्सले बर्माले सिक्किमले दार्जिलिङ जहाँ जहाँसम्म हामी लिम्बूहरू छरेर बसेका छौँ उहाँहरू सबैलाई ज्ञात छ कि लिम्बू सङ्गठन
को बीजा रोपण से यो कालिम्पोङ में भएको थियो। कांग्रेस गवर्नमेंट हुँदाखेरि त्यति बेला हाम्रा गृहमंत्री सीताराम केसरी हुनुहुन्थ्यो, उहाँहरूसँग अनि हाम्रा आसामका हाम्रा मणिकुमार सुब्बा जो एमपी हुनुहुन्थ्यो उहाँहरूको अनि सिक्किमका चिफ मिनिस्टर भूतपूर्व चिफ मिनिस्टर मैले बिर्सिनुहुन्न श्री पवन कुमार चामलिङ उहाँहरूको योगदान उहाँहरूको सहयोगले हामीले 2003 हामीहरूको यो ट्राइबल स्ट्याटसलाई हामीले सरकारी गेजेटमा हामीले 2003 निकाल्न सक्यौँ। यसमा उहाँहरूको योगदान छ र हामीले उहाँहरूलाई बिर्सिनुहुन्न। उहाँहरूले जुन चाहिँ हामीलाई आज एउटा ट्राइबल स्ट्याटस पाउनु नै के हो भने एउटा संरक्षण पाउनु हो भारत देशमा र त्यो दिलाउनुमा उहाँहरूले हामीको ठुलो उपलब्धि उहाँहरूले दिलाउनु भयो। त्यसको बादमा हामीले यो सङ्गठनको फेरि बादमा हामीले यो सङ्गठनलाई कसो गर्दा चाहिँ अलिक उयो होला हामीले सरकारबाट सहुलियत पाउला भनेर फेरि हामीले बङ्गाल सरकारबाट पनि यो लिम्बू डेभलपमेन्ट बोर्डलाई हामीले हासिल गर्न सक्यौँ। त्यति बेला हामी ग्राउन्डबाट सुरु गरेको जिरोमा थियौँ र त्योभन्दा अगाडि यो आउनुभन्दा अगाडि बङ्गाल बोर्ड भन्दा आउनुभन्दा पहिल्यै हामीले अगावै यो जुन चाहिँ आफ्नो लिम्बूहरूको बलबुतामा आफ्नै सदस्यहरूको जुन चाहिँ मासिक शुल्क उठाएर यो बिल्डिङलाई हामीले खडा गर्न सक्यौँ। आज यो एउटा अस्तित्वमा रहेको एउटा सङ्गठन लिम्बू सङ्गठन याक्तुम सङ्चुम्बो यसरी तपाईँहरूको समक्षमा आज छ र आजको जुन चाहिँ कार्यक्रम गरिरहेको छौँ यो त यस विषयमा त मेरा भाइ हेम भाइले बताइसक्नुभयो, म त्यतापट्टि जाँदिनँ किन गरिएको र यस्तो कतिवटा सामाजिक कार्यक्रमहरू हामी गर्दै लगिरहेको छौँ। विगत दिनहरूमा पनि कतिवटा सामाजिक क्रियाकलापहरू गरिरहेको छौँ। हाम्रो लिम्बू दाजुभाइहरूलाई कहीँ पिरमर्का परेको बेला हामी आपसभित्रमै आफन्तभित्र आपसमा हामी लिम्बूभित्र मात्रै हामी अर्थ सङ्ग्रह गरेर पनि त्यहाँ पनि हामी यथासम्भव टेवा पुर्याउने कोसिस गरिरहेका छौँ र यसरी नै लिम्बू सङ्गठन आज यस जुन चाहिँ आज यो 2024 जुन चाहिँ मेरिट अवार्ड राख्न सकेको छौँ हामीले यो यसको तत्वावधानमा र आउँदो दिनमा पनि हामीहरू जस्तो सबै